केन्द्रीय समिति बैठक बस्नुअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उपमहासचिवसम्मका नेताहरू लिएर परामर्शका लागि सबै प्रदेश पुग्नुभयो। स्थायी समिति बैठकमा नेतृत्वको विकल्प खोज्नुपर्ने दबाब दिनुभएका उपमहासचिव जनार्दन शर्मा पनि दाहालसँगै भ्रमणमा हुनुहुन्थ्यो। दाहालसँगै दुई उपाध्यक्ष, महासचिव र पाँच उपमहासचिव समेत सबै बैठकमा सहभागी रहे। वैचारिक, राजनीतिक, सैद्धान्तिक सबै कुराहरू खुला खुलस्त स्पष्ट रूपमा राख्नुहोस् भनेको हुनाले अहिलेको छलफल चाहिँ विगतमा भन्दा गुणात्मक ढङ्गले भिन्न छ। शीर्ष तहका सबै नेतालाई लिएर प्रदेश तहमा पार्टीको जनमत बुझ्न पार्टी नेतृत्व प्रदेश पुग्दा स्थायी समिति बैठकमा उपमहासचिव शर्माले राखेको फरक मत र प्रस्तावको विषयमा चर्को बहस भए। शर्माको मत र विचारसँग कतिपयले सहमति जनाए पनि धेरैले तत्कालका लागि दाहालको नेतृत्वको विकल्प नभएको बताएको नेताहरूको दावी छ। अब बस्ने केन्द्रीय समिति बैठकमा शर्माको मत र विचारलाई समेटेर एउटै दस्तावेजको तयारीमा दाहाल हुनुहुन्छ। विगतमा हाम्रो फरक दस्तावेज भन्दा पनि कसैले लिखित कसैले मौखिक आफ्ना मतहरू राखेका छौँ, मतको रूपमा आफ्ना सुझावका रूपमा छन्, त्यो सबै सुझावहरूलाई अधिकतम समेटेर हामी केन्द्रीय समितिको प्रस्ताव बनाउँछौँ। त्यसमा फरक मतहरू आउँदैन, फरक मत आउने अवस्था छैन, किनभने हामी सबै प्रदेशहरूमा जाँदा नेताहरूले आफ्ना धारणा पनि राखेका छौँ, समितिहरूका धारणा पनि सुनेका छौँ र त्यो सबैलाई समेटेर केन्द्रीय समितिको साझा प्रस्तावकै रूपमा जान्छ। उसो त दाहालले प्रदेशका कार्यक्रमहरूमा आउने चुनावमा आफ्नै बलमा पार्टी सबैभन्दा ठुलो शक्ति बन्ने दावी गर्न छोड्नु भएन। सरकारमा जाने भनेर फेरि समीकरण बनाएर भत्काउने खेलमा लाग्ने छैनौ। हामी जनतातिरै जान्छौँ, जनतालाई नै समर्थित गर्छौँ, जनतालाई नै अपिल गर्छौँ। दाहालले कार्यकर्तालाई उत्प्रेरित गर्न यस्तो भाषण गरे पनि बैठकमा भने सत्ता र शक्तिमा केन्द्रित भएकोमा पार्टी नेतृत्वको आलोचना भएको छ। विचार मिल्ने कम्युनिस्ट घटकबीच एकता गर्नुपर्नेमा ढिलो भएको गुनासो कार्यकर्ताले गरेको कुराबाट बुझिन्छ। तल्लो तहसम्म पार्टी कमजोर भएकोमा कार्यकर्ता चिन्तित छन्। नेतृत्वले भने सरकारमा रहेर पार्टीले सकारात्मक काम गरे पनि त्यसको प्रचारमा कार्यकर्ता पंक्तिबाट सहयोग नभएको गुनासो पोखेर फर्किँदैछ। अध्यक्ष दाहालले यसैमा आधारित भएर आसन्न केन्द्रीय समिति बैठकका लागि दस्तावेज तयार गर्नुहुने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ।